हेलो नमस्ते सम्पूर्णमा। आज चाहिँ हामी राईहरूको विशेष गरेर उधौली पर्व मनाउन गइरहेका छौँ। यो पर्व मनाउनका लागि चाहिँ आज हामीले खाद्य भात र सुँगुरको मासु बनाउने योजना गरेका छौँ। यो पर्व चाहिँ उधौली र उभौली गरी दुईचोटि हुन्छ वर्षमा। विशेष गरेर राईहरूले मनाउने गर्छन्। तपाईहरुले देख्नुहुन्छ यहाँनिर मैले चाहिँ लसुन अदुवा केलाइराखेको छु। यो सबै चाहिँ उधौलीको लागि प्रिपरेसन चलिरहेछ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर बन्दा, प्याज, मुला अनि क्यारोट, धनिया यो चाहिँ मैले केलाइरहेको छु। सबै रेडी गरिसकेँ मैले। अब भने चाहिँ काट्ने प्रोसेस चलिरहेछ, कटिङ। सो दिस वान इज ओनियन, जिन्जर, अदुवा हो, कट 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 कट। सक्यो। अब भने धनियाको पाला आयो। चपिङ चपिङ। Now it's finished. गार्लिक, लसुन म पेस्ट बनाउँदैछु लसुनको। अदुवा, जिन्जरको पेस्ट। यो दुईटा पेस्ट चाहिँ म एकछिनमा मिसाउने छु। पिसिसकेँ। यसमा मैले अदुवा नुन हाले मिसाउँदैछु। यो अब चाहिँ यो पेस्टलाई मैले मासुमा मजाले मोल्नेछु, मोलिरहेको छु अहिले। सो यो मासु चाहिँ मैले अगाडि नै उमालेको थिएँ, बोइल। यो पनि सक्यो। सकाएर मैले अब के गर्छु, बन्दा काट्ने प्रोसेसमा। सो कटिङ बन्दा, क्याबेज। यो पनि सक्यो। Now it's turn for carrot. Radish, white radish, looks beautiful, seems beautiful. This one is turnip. Oh, gas on. Water. अब भने चाहिँ मैले यो मासुलाई चाहिँ मोमो सेटमा चाहिँ मजाले गुम्साएर मजाले पाक्ने गरी यसलाई चाहिँ मैले बफाउने छु हो। अनि त्यस पछाडि भएर यसलाई चाहिँ अर्को मसलाहरू भुटेकोमा राखिदिन्छ अनि मिक्स गर्ने हो भनेर मैले चाहिँ त्यसरी बनाउने भनेर सोचेको छु। अहिले यहाँ मैले के हाल्यो भने तेजपत्ता, अदुवा अनि त्यस पछाडि एउटा अर्को मसला, यसको नाम मलाई थाहा भएन है। यसमा मैले अलैँची पनि हाल्छु, बेसार,
खुर्सानी, टमेटो, salt, cover it for 5 minutes. After 5 minutes, put onion, mix it properly. This one is vinegar for color, food color. Okay. Water, meat. Oh, boiling. Wow. Mix the pork meat. अघि काटेर रेडी बनाएको मासु पाकिसकेको यो खत्ते भात मैले बनाइसकेँ। यो खाने हो। धनिया चाहिँ यहाँ हाल्ने हो। म पस्काउँदैछु। यसमा चाहिँ मैले तेजपत्ता अनि त्यस पछाडि अलैँची हामी सबैजना दिदी बहिनी भाइ मिलेर खानेछौँ। एकदमै राम्रो भएको छ यो। हेर चाहिँ अघि मैले मासु बनाइरहेको थिएँ, भिडियोमा तपाईँहरूले देख्नुभएको होला। यो चाहिँ पोर्कको मासु हो, एकदमै राम्रो बनेको छ। एडिटर गर्ने ओहो, पस्काउनै पनि आउने रहेछ हौ मलाई त। के यस्तो मासु पनि कत्रो राईहरूको उधौली पर्व चाहिँ हामीले आज घरमा मासु खाते भात। यो यस्तो मजाले पाकेको छ यो मासु चाहिँ। ओहो, चिप्लिने रहेछ। ल, हामीले यो यति भएको छ। अब चाहिँ अचारको पाला। अचारमा चाहिँ के हालेर बनाएको रहेछ भनेर तपाईँहरू यहाँ हेरेर मजाले हेरेर कमेन्ट गर्नु होला हजुरहरूले। यो छ, यसमा चाहिँ गाजर, यो मुला गरिकन ट्याक्क राख्नु पर्यो हैन। अब यसमा प्याज पनि छ, छेउछाउमा अलिकति प्याज पनि राखौँ। भन्नेहरूले खानुहुन्छ तपाईँहरूले राख्नु पर्यो। अर्को आइटम एउटा राख्नु पर्यो। यो चाहिँ आजको हाम्रो खानासँगैको साथी कोक्लेको छौँ हामीले। ओ चेस ह्याप्पी उधौली। आजको यो हाम्रो प्रिपरेसन अनि उधौली पर्व मनाउने जुन वे छ हजुरहरूलाई कस्तो लाग्छ अवश्य पनि प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि मेरो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरिदिनु हुन म अनुरोध गर्दछु, गरिदिनु होला।